त्यसैले अहिले हामीले हायरमा अन्तबाट मान्छेलाई लिएर आएर भए पनि यो डिजिटल हेल्थ भन्नुहोस् ई हेल्थ भन्नुहोस् यसलाई सुधारका प्रक्रियाहरू अगाडि बढाउनलाई हामी कोसिस गरिरहेछौँ र यो कोसिसभित्र यो पनि पर्दछ र यसलाई पनि म त्यसैले पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा हामीले आइटीको सेक्टरमा सुधार नगरिकन हाम्रो विकास हाम्रो निर्माण हाम्रो प्रगति उन्नति सम्भव छैन संसारभरि ज जसले यो क्षेत्रमा विकास गरेका छन् ती देशहरू अगाडि बढेका छन् र हामीले पनि एउटा सामान्य भन्दा सामान्य सूचनादेखि लिएर महत्त्वपूर्ण सूचनाहरू एकैचोटि हामीले सबैतिर छर्न पऱ्यो भने यो सिस्टमले काम लाग्ने हो र इलेक्सनलाई मानिलिनुहोस् हामीले स्वास्थ्य कर्मीहरू दुर्गम ठाउँमा पठाउन सकेनौँ इलेक्सनलाई मानिलिउँ र त्यहाँ एउटा सामान्य डक्टरले एमबिबिएस डक्टरले कसैको अपरेसन गर्न बाध्य भयो त्यसले उनलाई सल्लाह चाहियो केही कुराहरू त्यो बारेमा चाहिँ अब टेलिफोन भने पनि यही क्षेत्रभित्र पर्ने हो अरू यो चाहिँ आइटीको हाम्रो सुधार भइरहेको छ भने सिनियर डक्टरहरूलाई उहाँले चाहिँ सम्पर्क गरेर आइटीको माध्यमबाट वा सञ्चारको माध्यमबाट उहाँले सम्पर्क गरेर यस्तो यस्तो स्थिति आयो यसलाई कसरी यो निराकरण गर्ने भन्ने कुरा उहाँले तत्काल सुरु गर त्यहाँ सल्लाह लिन सक्नुहुन्छ एउटा बिरामीले म के गरौँ भनेर तुरुन्तै सल्लाह लिन सकिन्छ मोबाइलमा एप हेरेको भरमा चाहिँ यसका प्रक्रियाहरू सुधारका प्रक्रिया थाहा पाउन सक्ने भयो पहिला पहिला आफ्नो चिठी बोकेर हुलाकमा चाहिँ अब कर्णाली र सुदूरपश्चिम कहिले पुग्ने हो महिनौँ लाग्ने प्रथम पनि जमाना होइन नि हो छिनछिनमा सूचना लिने सूचना दिने बेला हो त्यो सूचना लिने र दिने कुरा चाहिँ यही सिस्टमबाट सम्भव छ भने यो कुरालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ यसले बढाइरहेको छ म यति कुरा भन्न चाहन्छु।